राष्ट्रपतिले मन्त्री परिषदले गरेका निर्णय मान्नु भएन, स्वविवेक प्रयोग गर्नु। महामहिम राष्ट्रपति यो देशको सम्मानित संस्थाको प्रमुख हो। उहाँले पनि अझै स्वविवेक प्रयोग गर्न सक्ने, जब संविधानमा व्यवस्था नहोला स्वविवेक प्रयोग गर्न सकिने अवस्था हुन्छ। यसकारणले त्यो सर्वोच्च अदालतमा सोध्ने कि अथवा केही समय आफैले चिन्तन मनन गर्ने कि यसलाई रोक्न सक्ने अवस्था रहन्छ। राजनीतिक विश्लेषक मनोहर लामिछाने सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ। धन्यवाद, नमस्कार। अब आजको विषयमा हामीले राष्ट्रपतिको जो विवाद आइरहेको छ त्यो विषयमा कुरा गर्छौँ। विशेष गरेर राष्ट्रपतिको विवाद सिर्जना हुनुमा नि मुख्य कारण चाहिँ के देख्नुहुन्छ? अनि यहाँले राजनीतिक विवाद भन्नुभयो, यथार्थमा भन्नु हो भने विवाद पनि छ। तर यो संविधान सम्मत राष्ट्रपतिले लाई केही शङ्का लाग्यो भने, राष्ट्रपतिलाई केही दुविधा भयो भने, राष्ट्रपतिले देशको हित हुने उहाँको दृष्टिकोणमा हित विपरीत देख्नुभयो भने उहाँले स्वभावैले विचार गरियोस् र यस बारेमा केही कमी कमजोरी छन् अथवा यो बारेमा व्याख्यात्मक रूपमा चाहिँ प्रस्तुत हुन संसदलाई पठाउन सक्ने अधिकार भएको हुनाले यो विवादै आउने विषयवस्तु होइन। राष्ट्रपति महामहिम राष्ट्रपतिजीले जो नागरिकता विधेयक फिर्ता गरिसकेपछि विवाद आयो भने त्यो विवाद होइन, संविधान सम्मत उहाँको कर्तव्य हो, काम कर्तव्य अन्तर्गतै भएको छ। अब जस्तो सत्ता गठबन्धनले त यसलाई विवादकै रूपमा होइन प्रतिष्ठाको विषय यस्तो बनाइरहेको छ, मिडियामा पनि त्यही कुराहरू भइरहेको छ होइन, राजीनामा दिने सम्मको कुराहरू भइरहेको छ। यति गर्न जरुरत नहुनुपर्ने विषय चाहिँ यस्तो किन बनाइयो त? यो सामान्य यति सत्ता पक्षले यति यसलाई चर्चामा नल्याउँदा राम्रो हुन्थ्यो। किनभने संविधान सम्मतै राष्ट्रपतिले पुनर्विचारको लागि सदनमा फिर्ता पठाइसकेपछि पुनर्विचार गरेर छलफल गरेर एउटा तात्विक निष्कर्षमा महामहिम राष्ट्रपतिज्यूले जो बुदाहरूमा पठाउनु भएको छ त्यसको बारेमा छलफल हुनुपर्थ्यो र सत्ता पक्षले सम्भवतः यो निकट भविष्यमा मङ्सिर 4 गते हुने चुनावलाई मध्यनजर राखेर केही आफूलाई लोकप्रिय बनाउनको लागि राष्ट्रपतिको काँधमा यो दायित्व अथवा हामीले यसरी चाहिँ विधेयक पेश गरेका थियौँ। हाम्रो कमी कमजोरी होइन, हामी त यो समस्या समाधान गर्न प्रयासरत थियौँ भनेर देखाउनको लागि, प्रोपगन्डाको लागि सत्ता पक्षले यी बढी विवाद ल्याएको जस्तो मलाई लाग्छ। जस्तो जो पनि सत्तामा बसेको हुन्छ चुनावको बेलामा नागरिकता विधेयक उठाउँछ होइन, यो नागरिकता विधेयकमा यस्तो के समस्या छ अहिलेको र यो पहिलाहरूकोमा होइन, किन बारम्बार आइराख्नुपर्ने यो समस्या? होइन, यो त के छ भन्नुहुन्छ भने अलि यसलाई ऐतिहासिक पृष्ठभूमि अथवा अलि पछाडि फर्केर हामीले हेर्नुपर्छ। करिब 7 सालको परिवर्तनपछि हामीसँग नागरिकता ऐन थिएन। पहिला 2009 सालमा मात्र पहिलो नागरिकता ऐन बनेको। 9 सालदेखि 63 सालसम्मका श्रृङ्खलामा यो विवादको विषयवस्तु विशेष गरी हाम्रो दक्षिण छिमेकी भारत का स्वार्थजन्य क्रियाकलापले यसलाई पटक पटक यहाँले विवाद ल्याएको भन्नुभयो। यी तिनै कारणले विवाद आएको हो। जस्तो यो 9 सालको नागरिकता ऐन आउनुभन्दा अगाडि विभिन्न विवादहरू भएका थिए। 1955 मा हामी संयुक्त राष्ट्रसङ्घमा सदस्यता हामीले आवेदन गर्दा अथवा अप्लाई गर्दा नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बन्ने कि नबन्ने, त्यसपछि राजाको क्याबिनेटमा अथवा राजाको पिए हिन्दुस्तानीहरू हुने पिरियडमा, मन्त्री परिषदमा हिन्दुस्तानीहरू हुने त्यो पिरियडको काली लाग्दो अवस्थामा नेपालमा आफ्ना मान्छे पठाउने क्रममा
कहिले खुकुलो, कहिले अलिक कसिलो, यी विविध श्रृङ्खलाहरू पार गर्दै यो पछिल्लो नागरिकता ऐन निर्माण भएको छ। र जतिखेर देशमा राजनीतिक परिवर्तनका कुराहरू हुन्छन्, अराजक अथवा एउटा त्यसलाई के भनौँ, परिवर्तनका केही सम्भावनाहरू हुन्छन्, यो नागरिकहरूमा आफ्ना अधिकारका प्राप्तिका कुराहरू हुन्छन् र केही परिवर्तन पनि हुन्छ। त्यतिखेर नागरिकताको इस्यु उठाइन्छ, चाहे त्यो 21 सालको होस्, त्यसपछि बौद्ध लगाइसकेपछि पनि आधार वर्षकालाई मान्ने, 9 सालदेखि 23 साल हुँदै आधार वर्ष फरक हुँदै अब जनमत सङ्ग्रहमा नामावली पञ्चायतलाई जिताउन राखेका कृत्रिम नामहरू अथवा हिन्दुस्तानीहरूका नामहरूलाई नामका नाउँमा नागरिकता दिनुपर्छ भनेर यो 46 सालको परिवर्तन, त्यसपछि 62-63 सालको परिवर्तन पछि पनि नागरिकताका एउटा मुचुल्का गरेर अथवा वडा अध्यक्षको सिफारिस गरेर नागरिकता टोली दिने र देव आयोगको प्रतिवेदन दिने र सर्वोच्च अदालतमा विभिन्न चरणहरूमा मुद्दा पर्ने र गैर कानुनी अथवा कानुन सम्मत नगरेका नागरिकता रद्द गरेका नागरिकहरू अहिले पनि त्यो नागरिकता इस्यु गरिएकाहरूको रद्द गर्न नसकेका अवस्था, यी सबैको श्रृङ्खलाबद्ध रूपको कडी पटक दोहोरिने श्रृङ्खला हो यो विवादित श्रृङ्खला। यो विशेष गरी खुला सिमाना, अनुहार उस्तै नाम उस्तै व्यवहारी चल्ने र भारतका स्वार्थ खातिर यी सधैँ विवादित बनिराखेका छन्। र अब कर्मशः यस्तै अवस्था भयो भने हामी सिक्किमीकरण मात्रै होइन, फिजीकरणको अवस्थामा हामी पुग्ने अवस्थामा छौँ। हामी अल्पमतमा पर्ने अवस्था छ। त्यसकारणले यो पटक विवाद आउनु र वर्तमानको विवाद पनि यही श्रृङ्खलाभित्रको। जस्तो राजनीतिक दलहरूलाई चुनाव जित्नको लागि भारतीय जनताको हैन जो कृत्रिम छन्, त्यस्ता कृत्रिम जनताको चाहिँ साथ सपोर्टहरू चाहिन्छ भन्ने तरिकाको देखियो होइन, विशेष गरेर। तर यो अङ्गीकृत नागरिकता, जन्मको आधारमा नागरिकता दिँदाखेरि जो स्थानीय छन् हैन, तिनीहरूलाई त जस्तो आफ्नो भाग खोसिएको जस्तो फिल पनि हुन्छ होला। किनभनेपछि अङ्गीकृत जो नागरिक हुन्छन्, महिलाहरू विशेष गरेर, उनीहरू शिक्षित र टाठापाठाहरू नै बढी देखिरहेको छन् हैन। अब यस्तो कुराहरूमा आफ्नो भाग खोसिएको भन्ने जो पीर स्थानीय बासिन्दालाई हुन्छ, उनीहरूको समर्थन त नपाएपछि चुनाव जितिन्छ भन्ने यो गलत मानसिकता नेताहरूमा बसिरहेको छ जस्तो लाग्दैन? त्यो यस्तो यहाँले भने ठिक हो। वास्तविक नेपाली नागरिकले त नागरिकता पाउनु पर्यो नि। कुनै कारणले किन्तु परन्तु कुनै कारण त्यहाँ छ भने नेपाली नागरिकले आफ्नो पहिचान देखिने नागरिकता प्रमाणपत्र पाउनुपर्छ। वास्तविक नेपाली नागरिकहरूको विरोध छैन। यदि यो पहाड मधेस सबैतिरका समस्या होलान्, तथापि यो समस्या कस्तो सिर्जना भयो भन्नुहुन्छ भने प्रत्येक चुनावमा हामी नागरिकता मधेसमा चाहिँ नागरिकताको समस्या छ भनेर हावागुजी निर्माण गरियो र त्यहाँका मधेसका नेपालीहरू, वास्तविक नेपालीहरू जसले सीमा रक्षा गरेका छन्, जसले सदियौँ वर्षदेखि बसेका छन्, वास्तविक नेपालीहरू हुन्, तिनको गुनासो केही छैन र ती सबैले नागरिकता पाउनुपर्छ। अहिले आम नेपालीहरूको, राष्ट्रवादी नेपालीहरूको, प्रगतिशील नेपालीहरूको, विधि सम्मत चलम भन्ने नेपालीहरूको धारणा के छ भने नेपालीहरूले, वास्तविक नेपालीहरूले नागरिकता पाउन् र जो गैर नेपालीहरू छन् तिनले यो र त्यो बाहनामा नागरिकता नपाउन् र घुसपैठ नहोस् भन्ने उद्देश्य हो। अब त्यसले चुनावमा कति असर पर्छ पर्दैन त्यो यहाँले भन्नुभयो, केही असर पर्ला र त्यो केही असर पर्यो भने त्यहाँ नेताजीहरूले, नेतागणहरूले अथवा अमुक पार्टीहरूले
त्यो इस्यु उठाएका छन् भने त्यो इस्यु त नरहने भयो नि। यो नागरिकताको समस्या, सुगमवासी समस्या, यी सबै चुनावको बेला चाहिँ एउटा न एउटा इस्यु गराउने बाना हो। त्यसले गर्दाखेरि केही असर गर्न सक्छ। केही आम नेपाली नागरिक जो सिधा साधा छन् उनीहरूले त बुझ्दैनन् पनि। त्यस कारणले गर्दाखेरि यो चुनाव केन्द्रित उसमा यो उठाइन्छ। र यसमा पनि अझ खासै यहाँलाई भन्नुपर्दाखेरि नेपालका कैयौँ परिवर्तनमा भारतीयहरूको भूमिका छ। सबै परिवर्तनमा भन्दा हुन्छ। 7 साल, अब 17 साल भन्दैनन्, तथापि 17 सालको पनि लामो समय त्यो पञ्चायती व्यवस्थालाई भारतले साथ समर्थन नगरे भए पञ्चायत पनि टिक्ने थिएन। सामान्य राजाहरूसँगको राजतन्त्रसँगको केही टसलका कारणले। अब त्यसपछि आएको बहुदल 46-47 सालको परिवर्तन, त्यसमा 62-63 को परिवर्तन र अझ माओवादी जनयुद्धको भित्रभित्रैको सहयोग, आम नेपालीहरूलाई त्यो थाहा थिएन, भित्रभित्रैको सहयोग, यी सबैमा भारतीय सत्तापक्षको अहम भूमिका छ। जनपक्षको अथवा जनतासँगको होइन फेरि त्यो सम्बन्ध। जनता, यहाँका पनि जनता सिधा साधा छन्, न्यायप्रेमी छन्, कानुनसम्म चल्नुपर्छ भन्छन्। त्यो सम्बन्ध भारतीय जनताहरूसँगको आफ्नै किसिमको सम्बन्ध छ। रोटी बेटीको सम्बन्ध मात्रै होइन, धार्मिक साम्प्रदायिकता अथवा धार्मिक रुझानको मात्रै सम्बन्ध होइन, भाइचाराको सम्बन्ध पनि छ। तपाईँ बर्डरमा जानुहुन्छ भने उताको हल गोरु, राँगा र गोरु इता आउने, इताको गोरु उता जाने, उताको जङ्गलमा इताबाट जाने नेपालीहरू जाने, नेपालको जङ्गलमा उताबाट आउने, हाट बजार चल्ने, बन्द व्यापार चल्ने, यो नातागोता चल्ने। र परिवर्तनका कुराहरूमा विगतका दिनहरूमा कैयौँ कम्युनिस्टहरूले भारतका उत्तर प्रदेश, बिहारमा सेल्टर लिएर त्यहाँ एक आपसमा सहयोगात्मक भावना छ। नक्सलवादी आन्दोलनमा नेपाली कम्युनिस्टहरूले सहयोग गरेका थिए, नेपालको कम्युनिस्ट आन्दोलनमा नक्सलवादीहरूले सहयोग गरेका थिए। तपाईँ उत्तर प्रदेशका चाहिँ पलिया, गौरीफन्टा आदि इत्यादिको त्यो क्षेत्रमा भन्नुहुन्छ भने जनस्तरको राम्रो सम्बन्ध थियो। तर भारतीय सत्तापक्षले अहिलेदेखि होइन, मैले यहाँलाई निवेदन गरेँ, यो सूर्यबहादुर थापा प्रधानमन्त्री हुने बेला, जनमत सङ्ग्रहको बेला 38 लाख 40 लाख भारतीयहरूले नागरिकता लिएको तत्कालीन एउटा हर्क गुरुङको प्रतिवेदनले भनेको छ। त्यो लामो श्रृङ्खलामा अहिले आउँदा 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 सत्तापक्षले यो नागरिकता हुनसक्छ, हामी तपाईँको अनुकूल नागरिकता प्रमाणपत्र नागरिक बनाउने हामी बनाउँछौँ भनेर वाचा बन्धनमा गरेका हुनसक्छ। यो गठबन्धन सरकार, यो परमादेशी सरकार, यो यसले आफ्नो सत्ता टेकाउनको लागि भारतीय सत्तापक्षसँग पनि साँठगाँठ सम्बन्ध गरे चर्चामा आएको छ। जस्तो यो विदेशीहरूको भोटले चाहिँ चुनाव जित्ने कुरा नि यो आत्मघाती हुँदैन होइन? अब चुनाव जित्ने विदेशीहरूको आत्मघाती, अब यहाँलाई मैले कसरी निवेदन गरौँ, भोट हाल्ने त विदेशीले होइन नेपालीले हो। अब उनीहरूको एउटा मानसिकता, राजनीतिक वृत्तमा के मानसिकता छ भने विदेशी शक्तिहरूका शरणमा नपर्दा, विदेशी शक्तिहरूलाई नरिजाउँदासम्म हाम्रो सत्ता ढुलमुल हुन्छ, टिक्दैन भन्ने कमजोर मानसिकताको उपज पनि हो। विदेशीहरूले यहाँ आएर भोट त हाल्दैनन्, सामदाम दण्डभेद प्रयोग गर्छन्। यहाँ कैयौँ धार्मिक मिसनरीहरू छन्। होली वाइनको प्रसङ्ग यहाँले सुन्नुभयो। त्यो लब्ध प्रतिष्ठित नेतृत्वगण लामो समय राजनीति गरेका मान्छेहरू हुन्। त्यसपछि भारतीयहरूसँगको भूभागमा लिम्पियाधुरा कालापानीका प्रसङ्ग यहाँले देख्नु भएको छ। राष्ट्रवादी अडान नभएका यो कमजोर मानसिकताका नेताहरूका उपजले हामी विदेशीहरूलाई नरिजाउँदासम्म शक्तिमा पुग्न सक्दैनौँ, सरकारमा पुग्न सक्दैनौँ, शक्ति आफूले हत्याउन सक्दैनौँ भन्ने दरिद्र मानसिकता, कमजोर मानसिकताका उपज नै विदेशी स्वामीहरूसँगका भक्तिभाव हुन्। र यो चुनावमा उनीहरूलाई पनि रिजाउनुपर्छ भन्ने लामो समयसम्म यो मानसिकताले जडा गारेको छ।
जस्तो संसदीय व्यवस्थामा नि यो चुनाव घोषणा हुन बित्तिकै संसद सरकार काम चलाउमा जान्छ भन्ने मानसिक एउटा अभ्यास पनि छ है। हाम्रो देशमा चाहिँ किन भएन त्यस्तो? अब हाम्रो देशमा काम चलाउ सरकार संविधानमा त्यस्तो व्यवस्था त छैन, तर यो काम चलाउ सरकार नै हो। यहाँ राजनीति विचार दर्शन आदर्श मूल्य मान्यताबाट प्रेरित हुन्छ। हामी संसदीय प्रजातन्त्रको अभ्यासमा छौँ, गणतान्त्रिक नेपालको अभ्यासमा छौँ। हाम्रै छिमेकी देश र विदेशका केही ठाउँहरूमा जब चुनावको घोषणा हुन्छ त्यो काम चलाउ सरकार नै हो। नैतिकताको आधारले कानुनी र नैतिकताका बन्धनहरू हुन्छन्। नैतिकताको आधारमा यो काम चलाउ सरकार हो। काम चलाउ सरकारमा काम चलाउ संसदको आवश्यक पर्दैन। काम चलाउ सांसद पनि संसद पनि सांसद पनि चाहिन्न। झन्डै एउटा तथ्याङ्क अनुसार महिनाको 9 अरबको घाटा छ अहिलेका यो प्रदेशका सांसदहरूको र सङ्घको सांसदहरूको तलब भत्ता र अन्य सुविधाहरू गरेर। आज विचित्रको के देखिन्छ भने आज बिलहरू पास भइरहेका छन् र यो बारेमा सर्वोच्च अदालतमा पनि रिट भएर कारण देखाउ आदेश जारी भएको अवस्थामा छ। केही 2 जना अधिवक्ता मित्रहरूले सर्वोच्चमा रिट दिनुभएको छ। यो काम चलाउ सरकारले सांसदको आवश्यकै पर्दैन र सांसद डिजल्भ हुनुपर्छ नैतिकताको आधारमा र प्रचलनको आधारमा। राष्ट्रिय र अन्तर्राष्ट्रिय, आज अन्तर्राष्ट्रिय जहाँ प्रजातान्त्रिक प्रणालीलाई विश्वास गर्ने देशहरू छन् ती देशहरूले यो भारत लगायत अन्य देशहरूमा यो काम चलाउ सरकार हो र यी सांसद पनि ले कुनै जटिल निर्णय गर्न मिल्दैन र यिनीहरूको चुनाव घोषणा भएको दिनदेखि नै यिनीहरू एक किसिमले मोरल्ली निवृत्त भइसकेको अवस्था हो। सभामुख र उपसभामुखको हकमा फेरि संविधानले के व्यवस्था गरेको छ भने त्यो उम्मेदवारको घोषणा गरिसकेपछि यिनीहरूको राजीनामा दिए सरह हुन्छ भनेर पदावधि सकिने, पदावधि सुरु हुने त उल्लेख छ। पदावधि कहिले सकिन्छ? 5 वर्षको कार्यकाल हो। तर चुनाव घोषणा भइसक्यो भने ती सभासद संसद नैतिकताको आधारमा पनि यी डिजल्भ बराबर नै हो। जस्तो यही कुरालाई नि एउटा प्रेस्टिजको सँग कुरा जोडिएर राष्ट्रपतिलाई अपमान पनि भयो भन्ने कुराहरू पनि आए होइन। अब जस्तो काम चलाउ सरकारमा गइसकेको नेताहरूले संसदहरूले राष्ट्रपतिलाई त्यो तरिकाले सम्बोधन गरेको चाहिँ अलि असहज भयो भनेर जनताको प्रतिक्रियाहरू पनि आएका छन् होइन। यो कुरालाई चाहिँ कसरी जोड्ने? यस्तो छ, हाम्रो संविधानले, प्रचलनले, विधिले, व्यवहारले, मूल्य मान्यताले, पूर्वीय दर्शनका आदर्शले राष्ट्रपति राष्ट्रको प्रमुख हो, अभिभावक हो, संरक्षक हो। अहिले काम चलाउ सरकारका घटकीय दलहरूका नेताहरू, यहाँले भन्नुभयो अपमान भयो, घटकीय दलका नेताहरू, त्यसपछि मन्त्रीहरू, आज यहाँले 1-2 दिन अगाडिको गृहमन्त्रीका प्रसङ्गका कुराहरू पनि त्यहाँ छन्। केही सांसदहरूले जो राष्ट्रपतिप्रति हिलो छाप्ने काम गरेका छन्, भोलि उहाँहरूको पार्टी अथवा उहाँहरूले पनि राष्ट्रपति अर्को त चुन्नुपर्छ नि। उहीँहरूमध्ये कोही राष्ट्रपति हुने अवस्था पनि आउन सक्छ। त्यसकारणले राष्ट्रपतिले विधिसम्मत गरेको सदनमा फर्काएको बिललाई आधार मानेर जो राष्ट्रपति उप हिलो छ्याप्ने काम भएको छ त्यो नितान्त गैर जिम्मेवारी कुरा हो र यसरी गर्न हुन्न। र अब राष्ट्रपतिले पनि यसलाई ठुलो इस्यु बनाएर मलाई हिलो छ्यापे भनेर अब राजीनामाका प्रसङ्ग आएका छन्। राजीनामा पनि दिनु हुँदैन। जस्तो म एउटा कुरा अझै जोडिहालेँ होइन। जस्तो राष्ट्रपतिले सुझावसहित नायक थापीले फिर्ता पठाएको कुरालाई होइन, त्यो दुवैले एकअर्काले नै आफ्नो प्रेस्टिजसँग जोडेर हेरे। अब यो राष्ट्रपतिले जो अब प्रमाणीकरण गर्नुपर्ने जो आउँछ राष्ट्रपति समक्ष होइन विधेयक, त्यो विधेयक प्रमाणीकरण गर्नु भएन भने चाहिँ कस्तो हुन्छ सिर्जना अवस्था?
कस्तो छ व्यवस्था? अब यहाँले भन्न खोज्नुभएको संसदमा पठाएको अहिले अप्पर हाउसमा त्यो विचाराधीन छ राष्ट्रिय सभामा। राष्ट्रिय सभामा। अब राष्ट्रिय सभामा त्यो विचाराधीनै अवस्था भयो भने सकियो। राष्ट्रिय सभाले पनि प्रतिनिधि सभाको चाहिँ जो प्रवृत्ति छ हुबहु छलफलै नगरेर जस्ताका तस्तै पास गर्ने, त्यस्तै गरेर राष्ट्रिय सभाले पनि पास गर्यो भने राष्ट्रपति कहाँ पुनः पेश हुँदा अब के गर्ने भनेर भन्नुभयो। संविधान त उहाँले पास गर्नुपर्छ, तथापि संविधानमा अघिल्लो धेरै अगाडिको सरकारको रुकुमाङ्गत प्रकरणभन्दा सबैले बुझ्छन्। राष्ट्रपतिले मन्त्री परिषदले गरेका निर्णय मान्नु भएन, स्वविवेक प्रयोग गर्नुभयो। महामहिम राष्ट्रपति यो देशको सम्मानित संस्थाको प्रमुख हो। उहाँले पनि अझै स्वविवेक प्रयोग गर्न सक्ने, जब संविधानमा व्यवस्था नहोला स्वविवेक प्रयोग गर्न सकिने अवस्था हुन्छ। यस कारणले त्यो सर्वोच्च अदालतमा सोध्ने कि अथवा केही समय आफैले चिन्तन मनन गर्ने कि यसलाई रोक्न सक्ने अवस्था रहन्छ। त्यो व्यवस्था चाहिँ राष्ट्रपतिले पाउनुहुन्छ? राष्ट्रपतिले पाउनुहुन्छ भन्दा विवेक सम्मत प्रयोग गर्ने, जसरी मैले यहाँलाई रुकुमाङ्गत कटुवालको प्रकरणको त्यो वैधानिक हुन्छ त भन्नु। अब त्यो कसरी वैधानिक भयो त? त्यतिखेर पनि मन्त्री परिषदले गरेको निर्णयलाई त मान्नु पर्थ्यो, अर्को विकल्प त थिएन संविधान सम्मत। यहाँ पनि पुनः राष्ट्रपति कहाँ पठाएपछि त्यसलाई पास गर्नुपर्ने राष्ट्रपतिको अहिलेको नेपालको संविधानको व्यवस्था हो। तर ऐन नियमभन्दा पनि विवेक पनि त हो नि, राजनीति विवेक सम्मत पनि त चल्नुपर्छ। राष्ट्रपतिले पास गर्नै पर्ने बाध्यता छ। राष्ट्रपति पास गर्नुभयो भनेपछि सर्वोच्चमा मुद्दा पर्न सक्छ। सर्वोच्चमा यो विगतका इतिहासहरू छन्। यो बारेमा केही अधिवक्ताहरूले, वरिष्ठ अधिवक्ताहरूको योगदान, अतुलनीय योगदान छ नागरिकताको विधेयकमा, राष्ट्र बचाउने अभियानमा। र यसमा पनि कयौँ राष्ट्रवादी नेपालीहरूले सम्मानित सर्वोच्च अदालतमा गुहार्न सक्छन् र जान सक्छ। तर त्योभन्दा पनि त्यो त पछिको कुरा भयो। बिचमै पनि राष्ट्रपतिलाई यद्यपि संविधान सम्मत अधिकार नहोला, तर स्वविवेक प्रयोग गर्न त पाउन सक्ने अवस्था छ नि। स्वविवेकलाई प्रयोग गरेर एकपटक सर्वोच्च अदालतमा विचार विमर्शको लागि पठाउन सक्ने, जसरी राष्ट्रपतिले अहिले केही अधिवक्ताहरू, केही पत्रकारहरू, केही अरू लब्ध प्रतिष्ठित मान्छेहरूलाई बोलाएर सोधेको, छलफल गरेको प्रसङ्गहरू बाहिर आए। त्यस्तै गरेर राष्ट्रपतिलाई लाग्यो भने स्वविवेक प्रयोग हुन सक्छ। त्यो स्वविवेक भन्नाले त कटुवाल प्रकरण सबैलाई ताजा याद छ होइन? हजुर, प्रचण्डको मात्रै हार। हजुर, यो नागरिकता विधेयकमा चाहिँ कसको हार हुने देख्नुहुन्छ? नै, हार र जितको होइन, यो हार र जित आम नेपालीहरूको। राष्ट्रपति संस्था चाहिन्छ। आज एउटा राष्ट्रपति हुनुहुन्छ, हिजो अर्कै हुनुहुन्थ्यो, भोलि अर्को होला। मन्त्री परिषद चाहिन्छ, प्रधानमन्त्री हिजो अर्कै हुनुहुन्थ्यो, आज अर्कै हुनुहुन्छ। अब यो व्यक्तिको हारजित होइन, त्यतिखेर प्रचण्डको र चाहिँ रुकुमाङ्गत कटुवाल र अथवा त्यतिखेरको राष्ट्रपतिको मात्रै होइन, आम नेपालीको यो अहिलेको जो नागरिकता विधेयक जो छ, त्यो विधेयकलाई नेपालीहरूको हित अनुकूल बनाउने त आम नेपालीको सवाल हो नि। आम नेपालीको सवालको अगाडि राष्ट्रपति पनि गौण हुन्, सर्वोच्च अदालत पनि गौण हो, सरकार पनि गौण हो, सांसद पनि गौण हो। देशको अस्मिता रक्षाको लागि, देश हितको लागि ठुल्ठुला विद्रोह हुन सक्छन्, भाका पनि छन्। त्यस कारणले यो कसैको जित हार भनेर यसलाई लिनुहुन्न। सत्तापक्षले पनि लिनुहुन्न, सरकारले पनि लिनुहुन्न, राष्ट्रपतिले पनि लिनुहुन्न। जस्तो यही होइन नागरिकता विधेयककै यही मुद्दालाई नै सत्तापक्ष र प्रतिपक्षले फरक होइन कोणबाट चाहिँ चुनावी नारा बनाउने सम्भावना पनि देखिरहेको छ होइन? यसले चाहिँ कस्तो असर पार्छ चुनावमा? होइन, चुनावमा यो चुनावी नारा अब जनता यो शताब्दीका जनता हुन्, हिजो विगतका जनताहरू होइनन्। शताब्दी
21औं 22औं शताब्दीका जनताहरू यिनले नेपालको बारेमा पनि बुझेका छन्, राजनीतिक दलहरूको बारेमा पनि बुझेका छन्, राजनीतिक दलहरूका गठजोड र गठबन्धनको बारेमा पनि बुझेका छन्, विदेशी शक्तिका हस्तक्षेपका बारेमा पनि बुझेका छन्। त्यसकारणले गर्दाखेरि सत्ता पक्ष र प्रतिपक्षले आफ्ना दाउपेचमा यो नागरिकता विधेयकलाई चुनावी नारा गर्न सके पनि सच्चा नेपालीले, आम नेपालीले यसलाई त्यति महत्त्वका साथ लिँदैन। यिनीहरूको के को न्यानो भन्छन् नि, त्यो न्यानो मात्रै हो। त्यसले गर्दाखेरि अब नागरिकताको अगाडि सारेर हामी सत्तामा जाउँला, बढी भोट ल्याउँला भन्ने होइन। मधेसका नेपालीहरू जहाँ अहिले मधेसलाई केन्द्रबिन्दु बनाएर नागरिकता वञ्चित गराइँदैछ भनेको छ, वास्तविक मधेसका नेपालीहरूले पनि त्यहीँबाट आवाज उठाउँछन्, आवाज उठाउने नेपालीहरू छन्। त्यसकारणले यो बृहत्तर नेपालको हितको लागि यी राजनीतिक नाराहरू उठाए पनि गौन हुन्छन्, वास्तविक हुन्न। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै ल, यहाँलाई पनि धन्यवाद, यो टेलिभिजनलाई धन्यवाद।